देउबा सरकारले दादागिरी देखाउन सुरु गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। देउबा सरकार प्रतिगामी भएको जिकिर। शनिबार राति सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा आएको बाढीले 17 घर टहरा बगायो। मेलम्चीवासीलाई विपदमाथि विपद। पछिल्लो 24 घण्टामा थप 2568 जनामा कोरोना संक्रमण, 18 जनाको मृत्यु। भाषा परीक्षा पास गरेकालाई तत्काल कोरिया पठाउन संसदीय समितिले सरकारलाई दियो निर्देशन। सबै प्रक्रिया पूरा गरेकालाई कोरिया नपठाउनु सरकारको निर्लज्जता भएको भनाई। र अफगानिस्तानमा बाढीका कारण मृत्यु हुनेको संख्या 113 पुग्यो। 100औं अझै बेपत्ता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू सरकारबाट हटेसँगै देउबा सरकारले दादागिरी देखाउन थालेको आरोप लगाएका छन्। आइतबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले यो देशमा विकास र सुशासनका लागि कम्युनिस्ट नै चाहिन्छ भनेर स्थापित भएको बताए। सरकारबाट हटेको भोलिपल्टै स्काउट जस्ता संस्थालाई चल्न नदिएको उनको भनाइ थियो। ओलीले भने स्काउटका कार्यकर्ता विभिन्न जिल्लाबाट आउँदा बसबाट उतार्ने काम भयो, खाना नदिएर रोक्ने काम भयो, सभा गर्न दिएन, दमन सुरु भइसक्यो, मान्छेहरू निष्कासन हुन थालिसके। अध्यक्ष ओलीले देउबा सरकारको अलोकतान्त्रिक कदमको यो कास्टिङ मात्रै भएको आरोप समेत लगाए। हामीले लगभग 35,000 मध्ये 20,000 स्थानीय तहका जनप्रतिनिधिहरू बाहिरबाट पनि हमला गर्ने र विभिन्न राज्यका अङ्गहरूको प्रयोग गर्ने, राजनीतिक शक्ति व्यक्तिहरूको प्रयोग गर्ने, स्वार्थी लोभी पापी महत्त्वाकांक्षी तत्त्व र व्यक्तिहरूको पनि प्रयोग गर्ने, बिकाउ मालहरूको पनि प्रयोग गर्ने, तिनको पनि प्रयोग गरेर तिनलाई पनि प्रयोग गर्ने, यी सबै खालका अस्त्रहरू प्रयोग। शनिबार रातिदेखि आएको बाढीले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुका 7 घर टहरा बगाएको छ, जसमध्ये 9 पक्की र 8 कच्ची रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। गत असार 1 गते आएको भीषण बाढीले लेदो भरिएका घर गैरातीको बाढीले बगाएको हो। ती घर टहरा खाली थिए। बाढीले चनौटेको रातो पुल समेत बगाएको छ। मेलम्ची 7 र 8, 5 पोखरी 1 र 2 र हेलम्बुका धेरैवटा जोड्ने एकमात्र विकल्पका रूपमा यो पुल रहेको थियो। पुल बगाएसँगै अब त्यो भेगमा सवारी आवत जावत बन्द भएको छ। त्यस्तै ग्याल्थुममा रहेको झोलुङ्गे पुल पनि बाढीले बगाइदिएको छ। बाढीले धार परिवर्तन गरेर ताला माराङ प्रहरी चौकीको भान्सा पनि बगाएको छ। नेकपा माओवादी केन्द्रले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम सोमबार टुङ्गो लगाउने भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आइतबार बसेको माओवादी स्थायी कमिटी बैठकमा यस विषयमा छलफल भए पनि निर्णय नभएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। उनले सोमबार पुनः बैठक बसेर यसबारेमा टुङ्गो लगाउने बताए। गठबन्धनमा सामेल कतिपय दलले सरकारमा सामेल हुने नहुने अझै निर्णय नभएकाले ढिलाइ भएको उनको भनाइरहेको थियो। बैठकमा अध्यक्ष कमरेड प्रचण्डले स्थायी समितिको बैठकलाई पछिल्लो राजनीतिक घटनाक्रम र मुख्यतः गठबन्धनले गरिरहेका कामहरू र सरकार गठनका बारेमा अहिलेसम्म विकसित घटनाक्रम र विविध त्यससँग सम्बन्धित विविध पक्षहरूका बारेमा बैठकलाई जानकारी गराउनुभयो र बैठकले गठबन्धनलाई सुदृढ बनाउने, यो सरकार र प्रतिनिधि सभालाई पूरा कार्यकाल चलाउनका निम्ति अगाडि बढ्ने, साथसाथै जनतालाई हामीले प्रतिगमन विरोधी सङ्घर्षका क्रममा व्यक्त गरेका प्रतिबद्धता अनुसार सरकारको काम जनमुखी ढङ्गले प्रभावकारी बनाउने भन्ने कुरामा जोड दियो। वीर अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीले गरेको प्रदर्शनमा प्रहरीले हस्तक्षेप गर्दा झडप भएको छ। अस्पतालको प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतम विरुद्ध प्रदर्शनमा उत्रिएका स्वास्थ्यकर्मी र कर्मचारीलाई प्रहरीले लाठी चार्ज गरेर घाइते बनाएको आन्दोलनरत कर्मचारी दीपक मुडभरीले बताएका छन्। झडपमा 4 जना घाइते भएका छन्। सरकारले कोभिड-19 नियन्त्रण सम्बन्धी अध्यादेश ल्याई वीर अस्पताललाई कोभिड युनिफाइड अस्पताल बनाउने घोषणा गरी डाक्टर गौतमलाई प्रमुख नियुक्त गरेको थियो। तर त्यसपछि अस्पतालको सेवामा कुनै सुधार नभएको, बरु आर्थिक अनियमितता भएको भन्दै स्वास्थ्यकर्मी र कर्मचारी प्रदर्शनमा उत्रिएका हुन्।
उनीहरूले 8 महिनादेखि कोभिड-19 जोखिम भत्ता लगायतका विभिन्न भत्ता नपाएको पनि बताएका छन्। 8 महिनादेखि रोकिएको सेवा विस्तार भत्ता, औषधि उपचार भत्ता, कोभिड-19 जोखिम भत्ता नपाएको कर्मचारीहरूको भनाइरहेको छ। आज चाहिँ हामी मङ्सिर महिनादेखि यहाँको कर्मचारीहरूले आफ्नो सेवा सुविधा नपाइरहेको अवस्था थियो। तलब बाहेक अरू पाउनुपर्ने सेवा सुविधाहरू जुन औषधि खर्च छ, त्यसपछि सेवा विस्तार भत्ता छ, कोभिड भत्ता छ, यी विभिन्न कुराहरू केही पनि पाइ नरहेको र कर्मचारीहरू अहिलेसम्म अनवरत रूपमा सबैको लागि चाहिँ स्वास्थ्य सेवाको लागि चाहिँ खटिरहेको अवस्था थियो। यो अवस्थामा हामीले सेवा सुविधा पाएनौँ, हाम्रो सेवा सुविधा दिनु पर्यो, असार मसान्तमा पठाउने भनेको पनि पठाइएन भनेर हामी कुरा गर्न योभन्दा अगाडि आएको थियौँ। उहाँहरूले चाहिँ असार मसान्तभित्रसम्म पठाउँछु भन्नुभएको थियो। त्यसपछि 1 हप्ताको टाइम दिनुभयो। विभिन्न टाइम दिँदा अहिले फेरि हामी किन पाएनौँ त हामीले अहिलेसम्म, किन कर्मचारीले सेवा सुविधा पाएन, कर्मचारीले किन भोगेर आए भने महिला नर्सिङका कर्मचारी अधिकृतहरू जस्ता लेभलका कर्मचारीहरूलाई चाहिँ महिलामाथि लाट्टाले हानेर दुर्व्यवहार गर्नु असाध्यै दुःखद कुरा हो। यो असाध्यै निन्दनीय, भर्सना योग्य कुरा हो। त्यस कारणले गर्दा यो विषयमा हामी अत्यन्त गम्भीर मोडमा आइपुगेका छौँ। अहिले यदि अब यो विषयमा चाहिँ प्रहरी प्रशासनबाट माफी माग्ने र यहाँको जागेश्वर गौतमले चाहिँ राजीनामा दिएर अथवा मन्त्रालय फिर्ता भएर नगएसम्म हामीहरू चाहिँ अब कर्मचारी अब बाध्य भएर आन्दोलन गर्नुपर्ने अवस्थामा पुगेका छौँ। त्यस कारणले गर्दा हामी भन्छौँ हाम्रो सरकारसँग माग पनि यही छ। पछिल्लो 24 घण्टामा थप 2568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8402 पीसीआर परीक्षणका क्रममा 1981 र 4234 एन्टिजेन परीक्षणका क्रममा 587 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,59,307 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9875 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 2020 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,56,197 जना कोरोना मुक्त भएका छन्। हाल नेपालमा 31,298 सक्रिय संक्रमित आइसोलेसन र 375 जना क्वारेन्टिनमा रहेका छन्। जिउँदो मानिसलाई मृत घोषणा गरेको भन्दै वीरगञ्जको लिङ्क रोड स्थित भवानी हस्पिटल एन्ड रिसर्च सेन्टरमा तोडफोड भएको छ। मृतकका आफन्त र गाउँलेहरूले अस्पतालमा कार्यरत चिकित्सक र नर्समाथि आक्रमण गरेका छन्। इमर्जेन्सी कक्षमा समेत पसेर उनीहरूले हल्ला गर्नका साथै साइनबोर्ड पनि फालिदिएका छन्। प्रदर्शनकारीको आक्रमणबाट एक चिकित्सक र नर्सलाई चोट लागेको अस्पतालले जनाएको छ। तोडफोडका क्रममा सिसाले लागेर एक बिरामी कुरुवा महिला घाइते भएका छन्। अस्पतालमा तोडफोड भएको सूचना पाएपछि पुगेको प्रहरी र प्रदर्शनकारी बीच समेत केही बेर झडप भएको थियो। प्रहरीले लाठीचार्ज गरेर भिडलाई तितर बितर पारेको थियो। नेपाल प्रहरीले म्याद गुज्रिएका सामानलाई रिलेबलिङ गर्ने गोदाममा छापा मारेको छ। आइतबार महानगरीय अपराध महाशाखाको टोलीले काठमाडौँको सानो भर्याङ स्थित एक घरमा छापा मार्दा म्याद गुज्रिएको सामानमा रिलेबलिङ गर्ने गरेको पाइएको हो। सो क्रममा प्रहरीले वीरगञ्ज घर भएका अविनाश अग्रवाल र अर्का एक व्यक्तिलाई नियन्त्रणमा लिएको छ। म्याद गुज्रिएका सबै प्रकारका सामानहरू ल्याएर अर्को म्याद भएको लेबल टाँसेर पुनः विभिन्न ठुला माटहरूमा पठाउने गरेको पाइएको प्रहरीले जनाएको छ। महाशाखाका प्रमुख एसएसपी चन्द्रकुबेर खाफुङले घरायसी सामानहरूलाई पुनः लेबलिङ गरेर बजारमा पठाइएको पाइएको जानकारी दिए। भाटभटेनी बिगमार्ट लगायतका स्थानबाट सामान ल्याएर रिलेबलिङ गरेको देखिएको उनको भनाइ छ। अग्रवालले 3.5 तलाको घर भाडामा लिएर यस्तो काम गर्दै आएको खुलेको छ। प्रहरीसहित पुगेको वाणिज्य विभागको टोलीले उक्त घरमा सिलबन्दी गरेको छ। कर्णाली नदीमा डुङ्गा दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। कैलालीको मोहनाल गाउँपालिका 3 की 22 वर्षीय धनसरी सलामीको शव फेला परेको इलाका प्रहरी कार्यालय कैलालीले जनाएको छ। खोप लगाउन कैलालीबाट सुर्खेत जाँदै गर्दा उनीहरू दुर्घटनामा परेको प्रहरीले जनाएको छ। 10 जना सवार रहेको डुङ्गा पल्टिँदा कर्णालीमा खसेका 5 जनाको सकुशल उद्धार गरिएको बताइएको छ।
वैदेशिक रोजगारीमा जाने तयारीमा रहेका नागरिकहरूले कोरोना खोप लगाएको क्युआर कोड सहितको प्रमाणपत्र नदिएको भन्दै प्रदर्शन गरेका छन्। आइतबार काठमाडौँको भद्रकालीमा उनीहरूले क्युआर कोड सहितको प्रमाणपत्र बिना वैदेशिक रोजगारीमा जान नपाएको भन्दै प्रदर्शन गरेका हुन्। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले खोपको व्यवस्था गरे पनि विभिन्न देशहरूले खोप लगाएको प्रमाणित गर्न क्युआर कोड सहितको प्रमाणपत्र माग्ने गरेको उनीहरूको भनाइ छ। सरकारले भने खोप लगाएको क्युआर कोड भएको प्रमाणपत्र दिन चासो नदेखाएपछि आफूहरू समस्यामा परेको बताएका छन्। यस्तो खाले सर्टिफिकेट हामीलाई दियो हस्पिटलले, अनि यो सर्टिफिकेट दिइसकेपछि हामीले स्ट्याम्पहरू लगायौँ, धेरै ठाउँमा स्ट्याम्पहरू लगायौँ। प्रत्येकको मूल्य छ, फेरि राजस्व तिरेको 300 300, फेरि यो 500 को हो, यो 300 यो 300 यो 500 को 1100 टोटल गरेर 1100 को हामीले ऊ पनि बनायौँ, सर्टिफिकेट बनायौँ। तर हामीलाई यो क्विक रेस्पोन्स भने क्युआर कोड सहितको सर्टिफिकेट नभएसम्म हामी जुन देशमा जान लागेको, हामी जान लागेको कुवेत हो, कुवेतमा जान लागेको ठाउँमा यो चाहिँ सर्टिफिकेटलाई त्यहाँ मान्यता दिएन। क्युआर कोड सहितको सर्टिफिकेट दियो भने मात्रै त्यहाँको वेबसाइटले हाम्रो एक्सेप्ट गर्ने भयो, नत्र नगर्ने भयो। त्यही कारणले गर्दा हामीलाई क्युआर कोड सहितको सर्टिफिकेट दे भनेर हामीले पहिला यो टेकुमा पनि हामीले दबावमूलक कार्यक्रम गऱ्यौँ। त्यहाँ गरिसकेपछि प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले क्युआर कोड दिनको लागि आदेश त दिनुभयो, तर त्यही पनि कहिलेसम्म दिने भन्ने निश्चित नै भएन। खोप लगाएर कुवेत फर्कन क्युआर कोड भएको प्रमाणपत्र दिने भनिए तापनि अहिलेसम्म त्यसको कुनै सुरुवात नै नभएको उनीहरूको गुनासो रहेको छ। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले यसै वर्षको बाढीले क्षतिग्रस्त भएका पुलको छिटोभन्दा छिटो निर्माण कार्य सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले क्षतिग्रस्त भएका सिराहा र धनुषा जोड्ने हुलाकी सडक अन्तर्गत कमला नदीको पुल र गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गत त्रियुगा नदीको पुल निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। संसदीय समितिले कोरियाली भाषा परीक्षा पास गरेर अलपत्र परेका नेपाली नागरिकलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले इपिएस परीक्षा पास गरेर बसेकाहरूलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। नेपाल धितोपत्र बोर्ड कर्मचारी युनियनले अध्यक्ष भीष्मराज ढुङ्गानालाई कारबाही गर्न सरकारसँग माग गरेका छन्। धितोपत्र कारोबारमा बोर्डका अध्यक्ष ढुङ्गानाले व्यक्तिगत रूपमा अनैतिक कारोबार गरे पनि सिङ्गो बोर्डलाई नै बदनाम गराइएको भन्दै कर्मचारीहरूले विरोध जनाएका छन्। आइतबार एक विज्ञप्ति जारी गर्दै कर्मचारी युनियनले अध्यक्ष ढुङ्गानाले व्यक्तिगत रूपमा गलत गरेकाले व्यक्तिगत रूपमै उनलाई कारबाही गर्न र बोर्डलाई विवादमा नल्याउन सरकारसँग माग गरेका हुन्। कुनै व्यक्ति अध्यक्ष भएकै नाताले गलत गर्न पाउनु पर्ने र सो बापत छुट समेत पाउनु पर्छ भन्ने नभएको भन्दै कर्मचारीहरूले विज्ञप्ति मार्फत अध्यक्ष ढुङ्गानाको कारबाहीको माग गरेका छन्। सुन चाँदी खरिद तथा बिक्रीमा अबदेखि डिजिटल प्रणालीमा आधारित भुक्तानी गर्न सकिने भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघ र गेटवे पेमेन्ट नेपालबीच भुक्तानी सेवा सम्बन्धी सम्झौता भएपछि डिजिटल भुक्तानी सम्भव भएको हो। आइतबार महासंघका अध्यक्ष माणिक रत्न साक्य र गेटवे पेमेन्ट नेपालका सल्लाहकार अशोक कृष्ण श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। दुई संस्थाबीच भएको सम्झौतापछि सुनचाँदी व्यवसायीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बिक्री गर्ने गरगहनाको भुक्तानी डिजिटल प्रणाली मार्फत लिन सक्ने महासंघले जनाएको छ। साताको पहिलो कारोबार दिन नेप्से परिसूचक सामान्य अङ्कले बढेर बन्द भएको छ। गत साताको अन्तिम कारोबार दिन 3079.83 बिन्दुमा बन्द भएको नेप्से यस दिन 1.25 अङ्क बढेर 3081.05 बिन्दुमा बन्द भएको हो। यस दिन सेन्सिटिभ इन्डेक्स 1.24 अङ्क, फ्लोट इन्डेक्स 0.03 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.38 अङ्क बढेको छ। यस दिन 226 कम्पनीको 12 अर्ब 10 करोड 38 लाख रुपियाँ बराबरको 3 करोड 3,42,000 किता सेयर खरिद बिक्री भएको छ। अफगानिस्तानमा गत साता आएको बाढीका कारण मृत्यु हुनेको संख्या 113 पुगेको छ। बाढीमा परि अझै दर्जनौं मानिस बेपत्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। तालिबानको नियन्त्रणमा रहेको अफगानिस्तानको टोल्ड प्रान्त स्थित कामदेश जिल्लामा गत बुधबार आएको बाढीमा परि हराएकाहरूको उद्धार कार्य जारी रहेको समाचारमा उल्लेख गरिएको छ। अफगानिस्तानको नेशनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीका प्रवक्ता अब्दुल समाइद जर्बीका अनुसार बाढीबाट 170 घर पूर्ण वा आंशिक रूपमा भत्किएका छन् भने 300 भन्दा बढी परिवार प्रभावित भएका छन्।
बाढीमा परि कम्तीमा 34 जना घाइते भएका छन्। बाढीले जिल्लाका प्रमुख पुलहरू बगाएको छ। बाढीबाट ठूलो क्षति भए पनि अहिलेसम्म कुनै राहत उपलब्ध गराउन नसकिएको सरकारी अधिकारीहरूले बताएका छन्। गत वर्ष अगस्त महिनामा अफगानिस्तानका विभिन्न 13 प्रान्तमा आएको बाढीमा परि 150 जनाको मृत्यु भएको थियो। औसतमा अफगानिस्तानमा प्राकृतिक सङ्कटबाट वार्षिक 2 लाख मानिस प्रभावित हुने गरेका छन्। देउबा सरकारले दादागिरी देखाउन सुरु गरेको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। देउबा सरकार प्रतिगामी भएको जिकिर। शनिबार राति सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुमा आएको बाढीले 17 घर टहरा बगायो। मेलम्चीवासीलाई विपदमाथि विपद। पछिल्लो 24 घण्टामा थप 2568 जनामा कोरोना संक्रमण, 18 जनाको मृत्यु। भाषा परीक्षा पास गरेकालाई तत्काल कोरिया पठाउन संसदीय समितिले सरकारलाई दियो निर्देशन। सबै प्रक्रिया पूरा गरेकालाई कोरिया नपठाउनु सरकारको निर्लज्जता भएको भनाई। र अफगानिस्तानमा बाढीका कारण मृत्यु हुनेको संख्या 113 पुग्यो। 100औं अझै बेपत्ता। कालसर्पयोग शान्ति महायज्ञ 2078। तपाईको कुण्डलीमा कालसर्प योग त परेको छैन? यदि कुण्डलीमा कालसर्प योग भई तपाईले आँटेका सोचेका काम पूरा भएका छैनन् भने वैदिक साधना केन्द्रले आयोजना गर्न लागेको कालसर्पयोग शान्ति महायज्ञ यही मिति 2078 श्रावण 29 गते नागपञ्चमीका दिन तपाईकै सहर काठमाडौँ र पोखरामा एकैसाथ हुन गइरहेको हुनाले इच्छुक श्रद्धालु भक्तजनहरूमा सम्पर्क गर्न हुन सूचित गरिन्छ। सम्पर्क वैदिक साधना केन्द्र जय बागेश्वरी 8 काठमाडौँ। फोन 01 52 41 385। मोबाइल 98 510 071 89। सम्पर्क पोखरा 98 46 48 98 63 98 18 90 96 79। ग्रेट नेपाल सटिङ सुटिङ एन्ड टेलरिङ सेन्टर अब कालोपुल, मध्य बानेश्वर र मुलपानीमा पनि 24 घण्टामै सुट। महारुद्र आयुर्वेद हस्पिटल प्राली, आयुर्वेद चिकित्साको विश्वासिलो नाम। ग्वालको ललितपुर BNB हस्पिटलको अपोजिट।